हर्क साम्पाङज्यूले आँखा झिम्काउनु भयो भने त्यहाँ रक्तपात हुन्छ। उहाँले धैर्यता संयमता राख्नु भन्नुभएको छ। आज पनि हामी नगरपालिकामा डोजर र त्यो उसको चाबी चाहिँ मर्ने गरी भन्दा ऊ मर्ने, उसले मलाई हार्दिक श्रद्धाञ्जली भन्दा मेयरलाई हार्दिक श्रद्धाञ्जली भने एकैछिनमा मर्ने भए त अहिलेसम्ममा के हुन्थ्यो होला, त्यो मलाई केही पनि विश्वास लाग्दैन। ठुल्ठुलै राष्ट्रघाती सन्धि गरेर भर्खरै फर्किए जस्तो अथवा धरानमा करोडौँ अरबौँ कुम्ल्याए जस्तो नातावाद, कृपावाद, फरियावाद, हिंसा, दुराचार, पापाचार, भ्रष्टाचार, अपराध गरे जस्तो गरी मुर्दाबाद भन्नुपर्ने किन? उहाँहरूले धेरै नराम्रो अपशब्दहरू बोल्नु भयो, धेरै नराम्रो बोल्नु भयो, तर हामी त्यो लेभलको मान्छे होइन नि त, त्यो हैसियतको मान्छे होइन हामी यो सोचिसकेपछि हामी त्यस्तो बोल्दैन। कसरी हुन्छ मेयर साहबलाई भ्रष्टाचारी, नक्कली भ्रष्टाचारी करार गर्ने, उहाँलाई बदनाम गर्ने, उहाँको पोलिटिकल लिगेसी समाप्त गर्ने, श्रम संस्कृतिको जग भत्काइदिने र आफूले यही मेसो भयो एक बारको चुनावमा अर्कोचोटि चुनाव जितिएला नजितिएला कार्यवाहक मेयर हुने उहाँको ठुलो धोको भएको बुझियो। हिजोका दिनमा जुन व्यक्तिले भन्नुभयो नि आसेपासे भनेर, त्यो व्यक्तिले आज मेरो कानको सामु साले यिनीहरू श्रमदाता, यिनीहरूको श्रमको यो भेष च्याचुत पाएर फ्याल्ने नि भन्दै हुनुहुन्थ्यो होइन। उहाँको के अधिकार छ र च्याचुत पाएर फाल्न होइन? मुर्दाबाद त्यसलाई भन्नुपर्छ जो भ्रष्ट छ, जो अपराधी छ, जो हिंसक छ, जो देशद्रोही छ। देशप्रेमी, इमान्दार, सदाचारी यस्तो व्यक्ति जसले यो देश बनाउँछु भन्ने सङ्कल्प लिएको छ र धरानबाट धेरै सन्देश पनि दिनुभएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति पनि प्राप्त गरिरहनु भएको छ। यस्तो बेला आवेश र आक्रोशको ज्वाला झन् दन्किन्छ। अब त्यहाँ बिना बित्थामा देश बनाउँछु, संस्कृतिको रक्षा गर्छु, राष्ट्रलाई समुन्नत विकसित गर्छु, देशलाई नेतृत्व गर्छु भनेर इमान्दारिताको बेडा उठाएर, देशभक्तिको झन्डा लहराएर, श्रमको संस्कृतिको जग हालेर भ्रष्टाचार शून्य उपमहानगरपालिका बनाउने शपथका साथ यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम सर, यहाँलाई स्वागत छ। थ्याङ्क यू। भर्खरै हामीले धरानको एउटा भिडियो क्लिप हेऱ्यौँ। सुरुमा तपाईँको जिन्दाबाद र मुर्दाबादको नारा लाग्छ, त्यसपछि तपाईँको त्यहाँनिर मेयर साहबले यस्तो यस्तो भनेर त्यहाँको वस्तुगत स्थितिबारे जानकारी गराउनु भएको पनि सुन्नुभयो र पछिबाट हामीले फेरि पछिबाट धरानमा झडप भयो अरे भन्ने हामीले जानकारी पाइसके पछाडि के हो त, कसो हो त, कस्तो छ स्थिति भनेर त्यहाँका एकजना स्थानीय समीर तामाङसँग पनि टेलिफोन सम्बन्धमा कुराकानी गऱ्यौँ। अब यो सम्पूर्ण गरिसके पछाडि, जानकारी लिइसके पछाडि तपाईँको कन्क्लुजन चाहिँ के छ सर? कसरी विश्लेषण गर्नुहुन्छ? खास भएको के रहेछ, के हो सर यो? अब काठमाडौँमै 7 सूर्य उदय सरहको गर्मी छ। यस्तो बेलामा त झन् धरानमा 25-30 सूर्य उदय सरहको धरान दन्दनी बलेको होला। यस्तो बेला आवेश र आक्रोशको ज्वाला झन् दन्किन्छ। अब त्यहाँ बिना बित्थामा देश बनाउँछु, संस्कृतिको रक्षा गर्छु, राष्ट्रलाई समुन्नत विकसित गर्छु, देशलाई नेतृत्व गर्छु भनेर इमान्दारिताको बेडा उठाएर, देशभक्तिको झन्डा लहराएर, श्रमको संस्कृतिको जग हालेर भ्रष्टाचार शून्य उपमहानगरपालिका बनाउने शपथका साथ जनतालाई कोसीको पानी पनि खुवाउँछु, धरानलाई एकदम हराभरा हरियो रङ्गीन बनाउँछु भनेर हिँड्नुभएका हर्क साम्पाङज्यूले के न अपराध गरे जस्तो, गएर ठुल्ठुलै राष्ट्रघाती सन्धि गरेर भर्खरै फर्किए जस्तो अथवा धरानमा करोडौँ अरबौँ कुम्ल्याए जस्तो नातावाद, कृपावाद, फरियावाद, हिंसा, दुराचार, पापाचार, भ्रष्टाचार, अपराध गरे जस्तो गरी मुर्दाबाद भन्नुपर्ने किन? मुर्दाबाद त्यसलाई भन्नुपर्छ जो भ्रष्ट छ, जो अपराधी छ, जो हिंसक छ, जो देशद्रोही छ। देशप्रेमी, इमान्दार, सदाचारी यस्तो व्यक्ति जसले यो देश बनाउँछु भन्ने सङ्कल्प लिएको छ र धरानबाट धेरै
सन्देश पनि दिनुभएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति पनि प्राप्त गरिरहनु भएको छ। हो त्यस्तो जनताको आँखाको नानी जस्तो देश परिवर्तनमा हिँडेको मेयरलाई मुर्दाबाद भन्नु चाहिँ यो 21औं शताब्दीको ठुलो क्रूर ठट्टा हो। यो कलियुग पनि हो, त्यो बिल्कुल नाजायज छ। यहाँनिर कुत्सित मनसाय देखिन्छ र त्यहाँ एउटा निश्चित पार्टीको जनवर्गीय सङ्गठन, भातृ सङ्गठन, लडाकु सङ्गठन भनेर चिनिने YCL नै सशस्त्र रूपमा गएको र उत्तेजित गरेर धेरैचोटि हर्क साम्पाङज्यूलाई हिंसामा प्रभोग गरिरहेका छन्। मैले देखिरहेको छु। घरि उहाँ एउटा के अधिकारी भूतपूर्व वडाध्यक्षले प्रभोग गरिरहेको हुन्छ, घरि अर्को हिंसा मच्चाउन जान्छ। तर उहाँ अहिलेसम्म बुद्धवादी शान्तिवादी भएर हातमा दैनी जमाएर पनि विकास निर्माणको काम गरिरहनु भएको छ र उहाँले संयमताका साथ काम गरिरहनु भएको छ। हर्क साम्पाङज्यूले आँखा झिम्काउनु भयो भने त्यहाँ रक्तपात हुन्छ। उहाँले धैर्यता संयमता राख्नु भन्नुभएको छ। जस्तो सञ्चिता धमलाको कुरा गरौँ न, सायद उनले महसुस गरेकी होइन्, त्यत्रो तपाईँको किराँतीहरू, महान किराँतीहरूको बसोबास भएको ठाउँमा गएर उनले हर्क साम्पाङज्यूलाई ओपन च्यालेन्ज गरिन्, विभिन्न कुरा गरिन्, हर्क साम्पाङज्यूको फलोवर्सहरूलाई पक्राइन्। त उनलाई कसैले एक थप्पड पनि हानेन, उनलाई कसैले दुर्व्यवहार गरेन। यो चरित्र हो नि हर्क साम्पाङज्यूका फलोवर्सको। शान्तिवादी छन्, शान्तिका परेवा उडाउँछन्, काहीँ उनीहरूले तिनगुनेमा जस्तो आगो जोसे, काहीँ हिंसा गरे। ल तपाईँ एउटा कुरा भन्नु, तारजाली कस्यो, 17 लाख लायो। आजको जमानामा 17 लाख भनेको एउटा मामुली मान्छेले विवाह भोजमा एकैछिनमा सिद्ध्याइदिन्छ, न्वारानमा सिद्ध्याइदिन्छ, पास्टीमा सिद्ध्याइदिन्छ। त्यो 17 लाख पनि फेरि 17 लाखको कामलाई उहाँहरूले 7-8 लाखमा सम्पन्न गर्नुभएको छ। त्यो अभूतपूर्व काम भयो, अब्जर्भेसन भयो। उपमहानगरपालिकाको प्रशासकीय अधिकृतले चेक गर्नुभयो, 16 नम्बर वाडाको अध्यक्षले गएर त्यहाँ फिल्डमै गएर वाह क्या बात भन्नुभयो, तारिफ गर्नुभयो, सबै भयो। अनि त्यसपछि त्यो फिल्डको प्रतिवेदन पनि बुझ्नुभयो। अन्तिममा गएर कुन त्यस्तो खालको महत्त्वाकांक्षा वा कुन त्यस्तो खालको जाली झेली कपटी कुराले त्यहाँ प्रेरित गरेको नि उपमेयर साहबले त मानव धरानमा एउटा डिजास्टरै भए जस्तो। अब अख्तियार, सतर्कता केन्द्र धाउनी यस्तो लाग्छ उहाँले यो अवधिमा जसरी हुन्छ मेयर साहबलाई भ्रष्टाचारी, नक्कली भ्रष्टाचारी करार गर्ने, उहाँलाई बदनाम गर्ने, उहाँको पोलिटिकल लिगेसी समाप्त गर्ने, श्रम संस्कृतिको जग भत्काइदिने र आफूले यही मेसोमा एक बारको चुनावमा अर्कोचोटि चुनाव जितिएला नजितिएला कार्यवाहक मेयर हुने उहाँको ठुलो धोको भएको बुझियो र उहाँले आफ्नो अख्तियारीको प्रयोग गरेर दुरुपयोग गरेर मेयर साहबलाई बाधा हालिरहनु भएको छ। यसले के बुझ्ने? नगरपालिकामा लगेर एक हुल मान्छेहरू लाने, घेरघार गर्ने सुरुदेखि नै। जस्तो हर्क साम्पाङज्यूले सायद त्यो भिडियो सेयर गरे ठिकै पनि थियो होला, उहाँको मनै विषालु भन्ने त्यो त देखियो नि त। अनि मैले काठमाडौँ आउँदै उहाँको भङ्गीमा पढेको थिएँ, व्यक्तिगत रूपमा आयेन्द्र सुन्दर बेगाप्रति मेरो, आयेन्द्र विक्रम बेगाप्रति मेरो नराम्रो छैन, ठिक छ। अब अहिले समीरजीले पनि भन्नुभयो मान्छे हेर्दा त त्यस्तो देखिनुहुन्न भन्ने। तर उहाँलाई के यो पार्टीको निर्देशन हो? हर्क साम्पाङज्यूलाई जसरी पनि पदच्युत गर्ने एक सूत्रीय मिसन हो। वडाध्यक्ष पनि माओवादीकै उग्र, कार्यकर्ता पनि माओवादीकै उग्र, काहीँ काम गरो उनीहरूले बाधा व्यवधान गर्ने, कहिले काङ्ग्रेसमा मिलेर। अब बरु नेकपा एमाले यसो फेसबुक स्ट्याटस देख्ला के गर्ला, बाधा हालेको छैन। एमालेका वडाध्यक्ष बरु सहयोगी छन्, तर पेमेन्ट रोकिदिनेदेखि सबै काम गरेर उहाँलाई पङ्गु साबित गर्ने यो गर्न खोजे कि तपाईँले यसो गर्नु भने 17 लाख ठुलो एमाउन्ट होइन। धरानका र बाहिर रहेका हर्क साम्पाङज्यूको स्वेच्छुकले आफ्नो गोजीबाट पनि त्यति खर्च गरिदिन्छन्। मै 10,000 जति हाल्छु, ल यदि त्यहाँ नगरपालिकाले भुक्तानी रोक्छ भने मैले पनि धरानको त्यो तारजालीको लागि योगदान गर्छु। एउटा कुरो तपाईँले के ख्याल गर्नुहोस् भनेको भने, अब हुन त आलोचना गरे जस्तो हुन्छ। खोइ यो उपमेयर साहबले, काठमाडौँ महानगरपालिकाका मेयरले कान्स फिल्म महोत्सवमा फ्रान्स जाँदा आफ्ना 3 जना समर्थक लाँदा 35 लाखको बिल पेश गरेका छन्। त्यस्तो कुरामा चाहिँ यहाँ बरु सुनिताले बवाल गरेको देखिएन। उहाँ चाहिँ विकास गरेको कुरामा त्यो पनि तपाईँको त्यो बहुभाषिक पाठशालाको आँगनैसम्म भेल पस्ने अवस्थामा त्यहाँ तारजाली लगाएको कुरोमा चाहिँ यत्रो विरोध गरेको छ। पुल जोगाएको कुरो, पुल जोगाएको कुरो हेर्नुहोस्, त्यहाँ तपाईँको ड्रेन निर्माणको कुरो छ, ड्रेन निर्माणको कुरो छ, तारजाली कस्ने। अनि श्रमदाताले सिधै श्रम गरिदिएका छन्, बिचरा उनीहरूले कति श्रम गर्दाखेरि कति जोखिम मोलेका छन्। अहिले त श्रमदाताहरू पनि भाडामा ल्याएको रे, पैसा पेमेन्ट गरेको रे, उनीहरूले पैसा मागेको रे होइन। पछिबाट भनिसक्यो तपाईँको यो चाहिँ दैनिक हाजिरामा ल्याएको, श्रमदातालाई पेमेन्ट गरेको भन्ने कुरो उठाए, विरोध आए। के तपाईँको डेरी हाजिरा
हाजिरी भनेर के देखाइरहेको थिएँ होइन, तर फेरि मेयर साहबले खण्डन गर्नुभएको छ, बेकारको कुरा रहेछ। खण्डन गर्नुपर्छ। अर्को कुरो के तपाईँको जस्तै उपमेयरज्यूले भने जस्तै यो गैर कानुनी हो, कानुन सम्मत चल्नुपर्छ भनेर जिकिर गर्नुहुन्छ के। अब एक हिसाबले त गैर कानुनी हुन सक्ला, यद्यपि मेयर साहबले फेरि भन्नुभएको छ 3 प्रकारको हुन्छ कामहरू, इमर्जेन्सी, इमिडिएटली र तपाईँको रुटिन भन्ने आउने रुटिन। जस्तै अब त्यसमा चाहिँ के हुन्छ भने कुनै काम इमर्जेन्सी तत्कालै गर्नुपर्ने हुन्छ, यताउता इधर उधर नगरिकन तत्काल गर्नुपर्ने हुन्छ होइन। जस्तै अगाडि तपाईँको मान्छेले गाडीले हानेर मान्छे सडकमा लडिराखेको छ, अब उसलाई चाहिँ तपाईँको गएर तिम्रो नाम के हो होइन, चाहिँ कता जाँदा कसरी हान्यो गाडीले, कुन गाडीले हान्यो थाहा छ कि छैन। अब ल ठिक छ, घाइते त भयो, अब यसलाई हस्पिटल लाने कि नलाने, प्रहरी बराल लाने कि तत्कालै कुनै ट्याक्सीवाला जे उपलब्ध छ त्यो बेला हस्पिटल पुर्याउने हो कि भनेर सरसल्लाह गर्नुभन्दा जे छ हामीसँग त्यसमा उपलब्ध हस्पिटल तुरन्त पुर्याउनु पर्ने अवस्था हुनसक्छ नि होइन। त्यहाँ तपाईँको सरसल्लाह गर्दा छलफल गर्दाखेरि होइन नाम के हो, कुन गाडीले हान्यो, कसरी हान्यो भनेर सोद्धा त उसको प्राण जान सक्छ। त्यो इमर्जेन्सी नगरी नहुने काम। अर्को कुरो तपाईँको उहाँ एउटा घरमा आगो लागिरहेको छ, तपाईँको अब त्यो घरमा कसरी लाग्यो, कसले लगायो, को माथि शङ्का छ होइन। अब त्यसलाई आगो मार्नु दमकल बोलाउनु कि नबोलाउनु छलफल मिटिङ गर्नुभन्दा तुरन्त गएर आगो निभाउनुपट्टि लाग्नु पऱ्यो भने जस्तै अब त्यो पुल चाहिँ भग्नु लागेको छ। अब तपाईँको त बैठक राख्दाखेरि छलफल गर्दाखेरि अनि ठेक्का पट्टाको प्रश्न जाँदाखेरि होइन त्यो पुल लड्न पनि त सक्छ। त्यो इमर्जेन्सी नगरी नहुने काम त्यस्तोलाई चाहिँ त्यो गरिएको हो, त्यसलाई पछाडि फेरि प्रक्रियामा ल्याउन सकिन्छ भन्ने कुरो मेयर साहबको होइन। फेरि आएको कुरा आयो, श्रमदाताले श्रम दिने हो, तपाईँको श्रमदाताले तपाईँको जाली रड सिमेन्ट त लिएर आउँदैन, त्यसको त तपाईँको विपद व्यवस्थापन भन्ने एउटा कोष हुन्छ नगरपालिकामा, त्यसबाट खर्च गर्ने हो होइन। त्यो पनि न मेयरको खल्तीको पैसा हो न त उपमेयरको खल्तीको पैसा हो, सारै धराने जनताको पैसा हो, त्यो राजस्व तिरेर आएको पैसा हो। उपमेयरले तपाईँको काहीँ ससुरालीबाट लिएको पैसा होइन, मेयरले काहीँ तपाईँको आफ्नो बाउको जीवनी बेचेर राखेको पैसा होइन, त्यो त सबै सारा धरानेको सम्पत्ति हो, पैसा हो। र त्यसलाई चाहिँ आपद परेको बेला, विपद परेको बेला खर्च गरिएन भने कहिले गर्ने होइन। कि तपाईँको चाहिँ त्यसलाई चाहिँ रमाइलो गरेर चाहिँ राम्रो खालको होटलमा 5 स्टार होटलमा चाहिँ मिटिङ बसेर कफीको चुस्की लगाउँदै अझै हुस्कीको चुस्की लगाउँदै मिटिङ बसेर चाहिँ पारित गरेर गर्नुपर्ने हो कि खर्च गर्नुपर्ने हो कि होइन। आपद विपदको बेला त्यसलाई खर्च गरिहाल्नु पर्ने हो। त्यो विपदको बेला काम आएन भने कहिले त्यो काम लाग्ने हो। मेयरले तपाईँ आफ्नो घरको पर्खाल लगाउनु, आफ्नो घर जोगाउनु त्यो कोष खर्च गरेको पनि छैन होइन। श्रमदाताले बरा त्यो गरेको पनि छैन, नगरको बजेट लगाएको पनि छैन, न आफ्नो घर जोगाउनलाई गरिरहेको छ न त आफ्नो बारी जोगाउनलाई वाल लगाएको छ। अब कहाँनिर गैर कानुनी हो। फेरि बहुमत जनताले के चाहन्छ, बहुमत जनताको चाहना अनुसार कानुनलाई पनि परिमार्जन गर्न सकिन्छ होइन र के भन्नु मैले लामो भने सर मैले। अब यस्तो छ, उहाँको नामै हर्क साम्पाङ रिभोल्युसनरी छ, क्रान्तिकारी। अब क्रान्तिकारीले गर्ने कदम भनेको अब कुनै ध्वंसात्मक हिंसात्मक विध्वंसकारी हुँदैन। परिवर्तनको लागि उसले कानुनहरूलाई ऐन मौकामा संशोधन गर्ने गरी बोल्ड कदम उठाउन सक्छ। उसले प्रचलित नियम ऐनभन्दा माथि उठेर पनि समाज रूपान्तरणमा योगदान दिन सक्छ। सबै कानुनहरू पृथ्वीमा भगवानले बनाएका होइनन्, त्यो पनि जनहितको लागि, समूह हितको लागि, समूह फाइदाको निम्ति। चाहे एकदम 100%, चाहे तपाईँको स्थानीय स्वायत्त शासन ऐन होस्, चाहे सङ्घीय सरकारको कानुन होस्, चाहे हाम्रो कन्स्टिट्युसन होस्, त्यो बाइबल कुरान पुराण गीता केही पनि होइन। त्यो समयअनुसार एमेन्डमेन्ट हुन्छ भन्ने कुरो सधैँ छ, नम्बर 1। नम्बर 2, अब आगोलाई झुपडी डेढ भद्रा भने जस्तो पात्र हेरेर, साहित्य हेरेर, ऐन विधि कार्यविधि सबै हेरेर भिडाएर गर्ने भन्दा पनि विपद व्यवस्थापनको बेला तपाईँले भने जस्तो विपद व्यवस्थापन कोषमा थुप्रिएको रकम खर्च गर्नु नै त्यो मौकामा हिरा फोर्नु हो। अहिलेको अवस्थामा तपाईँलाई मैले भनिहालेँ, उहाँले कुनै आल्तु फाल्तु तपाईँले अघि भन्नुभयो मनमौजी काममा रङ्गीन रातहरू मनाउन त्यो पैसा खर्च गरे होइन, कुनै विदेश सहर गरेको होइन।
नाचगान बाजा बजानामा त्यो रकम खर्च गरेको होइन, त्यो जनताको राजस्व उठेको छ र जनताको राजस्व जनहितमै प्रयोग गरिएको छ। र अर्को कुरो मैले तपाईँलाई भन्छु, जस्तो फिलिपिन्समा ठुलो नेचुरल डिजास्टर हो, जापानमा बेला बेलामा भूकम्प जान्छ, अमेरिकामा सुनामी आएर तबाह गर्छ, इन्डोनेसियामा त्यत्रो सुनामी आयो, नेपालमै त्यत्रो बाढी पहिरो भयो, पोहोर साल त्यत्रो क्षति गरौँ। त विशिष्ट अवस्थामा राज्यले पनि के गर्छ भने रकमान्तर गरेर भने पनि खर्च गर्छ। एउटा शीर्षकको लागि बजेट छुट्याइएको हुन्छ, तर आवधिक कामको लागि त्यो रकमान्तर गर्न सकिन्छ, किनभने त्यहाँ भइपरि आयो नि त। अब तत्काल जनतासँग उठाएर कोष बनाउने कुरा पनि भएन। त्यसकारण अर्को पड्को तेलको धुप भने जस्तो मेयर साहबले गर्न खोजेको कुरा के रहेछ भन्दा त्यहाँ तटबन्ध निर्माण गर्ने, तारजाली लगाउने, बाढी पहिरो छेक्ने, विकास निर्माण गर्ने। ए बाबा, यो काममा त स्याबासी पो दिनुपर्छ त। ल हेर कस्तो क्रिएटिभ कुरो, कस्तो क्रिएटिभ काम हो। उहाँले गरेको कुरामा वाह क्या बात भनेर थप्पडी मार्दा उहाँको उचाइ घट्दै हुन्थ्यो, राम्रै हुन्थ्यो। तर उहाँमा के कुण्ठा हो भने, हुन त यो धेरै उपमेयरहरूमा यस्तो कुण्ठा देखेँ। ओहो, अब उहाँलाई लाग्दो वडाध्यक्षभन्दा म ठुलो, मेयरभन्दा पनि मेरो इतिहास लामो छ। अब वडाध्यक्ष कार्यकारी भूमिकामा, उहाँको कार्यकारी अधिकार छैन, त्यही न्यायिक समितिमा होला, के होला, अलिअलि होला, बाँकी डाडु पुन्यौ त मेरो हातमा छैन। म ठुलो बडो मान्छे, तै पनि मेरो महत्त्व छैन भन्ने हिसाबले उहाँलाई भड्काउँदा पनि उन माथिबाट फोन गरेर ल है नसुन्नु है, हामी छौँ भन्दा हुन्। अनि उहाँलाई पनि यस्तो लाग्यो होला कि कानुनी हिसाबले घेरघार गर्न सकियो र उहाँको कामलाई अवैध साबित गर्न सकियो, अख्तियारमा लगेर डाम्न सकियो भने, अनि उहाँलाई गैर कानुनी सिद्ध गर्न सकियो, सतर्कतातिर गइयो भने उहाँको पद केही गरी चट भयो भने त त्यो ठाउँमा म आउँछु घुम्ने कुर्सीमा भन्ने होला। यो लालचा उहाँको कहाँ पनि देखियो भने वडाध्यक्षको रूपमा सबभन्दा ट्रस्टी मान्छेलाई मेयर साहबले कार्यवाहक मेयरको जिम्मेवारी दिएर जानु हो। र त्यो स्वाभाविक थियो। त्यो कस्तो हो भने त्यो स्थायी पद पनि होइन, केही पनि होइन, मेयर साहब नहुँदाखेरिको त्यो पद हो। जसरी बलबहादुर राईलाई गिरिजाप्रसाद कोइरालाले लेफ्टिनेन्ट बनाएर जानुहुन्थ्यो विदेशमा, त्यो क्याबिनेटका उप प्रधानमन्त्रीलाई विश्वास गर्नुहुन्न थियो, तर बलबहादुर राईजीलाई विश्वास गर्नुहुन्थ्यो। त्यसै गरी त्यहाँका वडाध्यक्षलाई हर्क साम्पाङजीले विश्वास गर्नुभयो र त्यहाँ लेफ्टिनेन्ट कार्यवाहक दिनुभयो। उहाँलाई आगो छुट्यो, उहाँ अदालत जानुभयो। के भयो त, कति 5-6 दिन कार्यवाहक मेयर हुनुभयो के अरे, न कुनै निर्णय गर्नु न केही, बेकारमा त्यो मनशान्ति। भनेपछि मेरो उहाँलाई सुझाव के हो भने अहिले मेयर साहबको अनावश्यक विरोध गरेर खिच्चातानी गरेर तपाईँ आउनुभन्दा पनि अर्कोचोटि मेयरको चुनावको लागि तयारी गर्ने कि बरु। मेयर साहब त अब सांसद उठ्नु होला, मन्त्री बन्नु होला, भोलि देशै सम्हाल्नु होला। तपाईँलाई यो एकदमै यो एक खालको हिंताबोध किन तपाईँले मेयर साहबको खुनखुत्रो उतारिरहनु भएको छ? मेयर साहबले त तपाईँलाई बदनाम गरे मैले देखाएको छैन होइन। मेयर अब कार्यपालिकाको बैठक बस्छ, त्यहाँ पनि अब महाभारत हुन्छ। अब त झन् महाभारतै हुने होला। त्यहाँ के नगरे जस्तो राष्ट्रिय धनै सखा पारे जस्तो बिचरा त्यो 17 लाखमा त्यो पनि विकासको काम गरेकोमा खातापाता रोक्ने, फाइल खोज्ने, मुर्दाबाद भन्न लगाउने, यान गर्ने त्यान गर्ने, यो सबै यति हास्यास्पद कुरा भइरहेको छ कि यसको सीमा साध्यै छैन। तपाईँलाई देश विदेशबाट मूल्याङ्कन गरिरहेका छन्। तपाईँको हामी दुश्मन होइन, तपाईँले राम्रो काम गर्नुहोस्। किनभने आखिर हर्क साम्पाङज्यूलाई अहिले बदनाम गर्नु, उहाँको उचितो काट्नुको केही फाइदै छैन। अब मलाई त अहिले कस्तो लाग्न लाग्यो भने त्यहाँ एउटा गिरोडी छ, त्यसले घरि उहाँलाई नक्कली माओवादीको इमेजमा उभ्याउँछ, घरि के भनिदिन्छ, घरि के भनिदिन्छ। बदनाम गर्ने बाहेक केही पनि छैन त्यसको काम हो। त्यो नेगेटिभिटीको जगमा उभिएका मानिसहरूको ब्रेन वासमा तपाईँ पर्नु हुँदैन। उपमेयर साहब अहिले पनि तपाईँलाई मौका छ। तपाईँलाई मौका के छ भने मेयर उपमेयर मिलेर काम गर्नुहोस्। किनभने हर्क साम्पाङज्यूले पार्टी बनाउनु भएको छैन, तपाईँलाई औडा किन हुनु पर्यो? उहाँ कुनै पार्टीको पपेट हुनुहुन्न, भोलि पार्टी बनाउने अभियानमा हुनुहुन्छ। उहाँको आफ्नो दिशा छ, तपाईँको आफ्नो दिशा छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ सत्कर्मको लागि गरिएका कामहरू 100% कानुनी भएनन्, पछि व्याख्या गरौँला होइन। एकछिनको लागि हामीलाई नैतिक शिक्षा के दिएको छ? झुटो नबोल्नु। अब म तपाईँलाई भन्छु, एउटा खुङ्खार अपराधीले एउटा निर्दोष मान्छेलाई पिछा गर, उसले तर्रार र खुँडा लिएर आएको छ, यो गेटबाट मानव पस्यो, एउटा निर्दोष मान्छे। हामीले यहाँभित्र उसले हामीसँग रोयो, मलाई यहाँ सिद्धौन आयो, मलाई लुकाइदिनुहोस् भनेपछि यो गेटभित्र हामीले कुनै गोप्य ठाउँ बनाएका छौँ, त्यहाँ उसलाई लुकाइदिउँ। 5 मिनटपछि ऊ आयो अनि तर्रार लिएर के भनौँ
अब हामी कहिले झुटो नबोल्ने मान्छे एक किसिमको लागि उसलाई पनि त्यो थाहा छ ल सरहरू तपाईँहरू कहिले झुटो बोल्नुहुन्न यो एकजना मान्छे भाग्दै यता आएको भन्ने मलाई लाग्यो सूचना छ कहाँ छ भनेर भन्दा हामीले होइन भित्र छ भनेर साँचो बोल्यौँ भने मार्छ कि मार्दैन अब हामीले यहाँ झुटो बोल्दा उसको ज्यान बच्छ होइन यता आएको थियो तर यहाँ पसेन नि उता दौडेर गयो हेर्नु उता गयो उता गयो ए ल त्यहाँबाट उता लागिसक्यो भन्यो भने उसलाई हो जस्तो लाग्छ ऊ त्यता जान्छ अनि यसलाई हामीले भगाउन सक्छौँ पुलिस लगाएर जिम्मा लगाएर उसको ज्यान सुरक्षित गर्न सक्छौँ भने जस्तै कतिपय बेलामा बोलिएका कुटनीतिक झुटहरूले पनि काम गर्छ अब यहाँ त मेयर साहबले झुट पनि बोल्नु आएको छैन सबै राम्रो काम गर्नु भएको छ भन्ने बित्तिकै यो आपत्ति किन क्या अब हुनु न खानु छ हर्क साम्पाङले ठुलै सिसाको महल खडा गर्न लाए जस्तो BMW गाडी किन्न लाए जस्तो होइन देशै खान खोजे जस्तो राष्ट्रघाती सम्बन्धी सम्झौता नै गर्न लाए जस्तो धरान हेरेर राधै बनाउनु लाए जस्तो यो को हो यो कोलाहाल यो खालको ढिड्किसो किन हो मैले बुझेको छैन यस्तो नगरौँ अब त्यहाँ यसो हेर्दाखेरि साँच्चै भन्ने हो भने मेयर साहबमाथि यिनीहरूले त्यहाँ एउटा प्रोभोकेसन प्रोभोक गरेर उत्तेजित गराएर यिनीहरूले हातपात गर्ने नै लक्ष्य लिएको हुन् कि एउटा ग्रुपले कालो मसोसम्मको कुरो मैले सुनेको छु होइन यो बहुत नराम्रो हुन्छ मेयर साहब भन्दा पनि त्यहाँ श्रमदातालाई ह्यारेसमेन्ट गर्ने श्रममा जान नदिने बदनाम गर्ने अब कतिपय श्रमदातालाई बदनाम गरिएको छ उनीहरू त खामबन्दी पैसा बुझ्छन् अनि जान्छन् मासु भात टन्न खान्छन् भनेर बिचरा मैले त्यहाँ गएर हेरेँ कि त्यहाँ कति चेलीबेटी कति दाजुभाइ दिदीबहिनीहरूले उनीहरूले आफ्नो घरमा को सातु सामल लगेर काम गरेका छन् घरबाट भुटेको सातु सामल लगेर काम गरेका छन् के को मासु भात हुन्छ आफ्नै श्रममा काम गरेका छन् म आफै गएर हेरेर आएको छु म यही डोको बोकेको छु त्यहाँ भनेपछि त्यति पवित्र मिसनमा रहेका मैले अब त्यहाँ आफ्नो फेरि विज्ञापन गरे जस्तो हुन्छ खाजा खर्च भनेर अलिकति पैसै मैले त्यहाँ छुट्याएको थिएँ दिएको थिएँ भन्नाले अब बिचरा उनीहरू जनश्रमदानमा आधारित भएर नाथे फुक्का चिउरा खाएर फुक्का सातु सामल खाएर काम गरिरहेका छन् त्यस्ता महान श्रमदाताहरूको अपमान गर्ने उनीहरूलाई यो ढङ्गले घेराबन्दी गर्ने अनि उनीहरूको लक्ष्य के देखिन्छ भने श्रमदातालाई श्रमबाट कटाउने भद्रगोल स्थिति सृजना गर्ने घेरा हाल्ने हर्क साम्पाङजीको बदनाम गर्ने अन्तिममा कानुनी लडाइँमा फसाएर अनन्त द्वन्द्वमा फसाएर उहाँलाई पोलिटिकली ध्वस्त गर्ने उहाँको मिसनलाई छेदविच्छेद बनाउने र आफू त्यो पदमा पुग्ने कुत्सित मन सायद देखियो तर मलाई जहाँसम्म लाग्छ श्रमदाता भनेको पनि जनताका एकदम बोनाफाइड प्रतिनिधि हुन् त्यहाँ जनताले जति यिनीहरूले त्यो गर्छन् नि त्यति हर्क साम्पाङजीको पपुलारिटी बढ्दै जान्छ पक्कै पनि यहाँले भन्नुभयो भकुण्डोलाई जतिसुकै रिस उठेर भुइँमा पछारे पनि त्यो त्यति नै आकाशतिर उफ्रिन्छ जुन गतिमा पछारिन्छ त्यति नै माथि उफ्रिन्छ भने जस्तै हर्क साम्पाङले जति दबाउन खोज्यो जति गिराउन खोज्यो त्यति नै हर्क साम्पाङ उठ्दै जान्छ अब हामीले कता कता सुन्दाखेरि बजेट आउने क्रम अब स्थानीय तहको पालो छ तीव्र तयारी छ सबै ठाउँकै केन्द्रका आयो प्रदेशको आयो अब स्थानीय तहको अब धरानमा पनि बजेटको सिलिङ बनाउने क्रम चलिरहँदाखेरि त्यहाँ पनि धेरै पटक बवाल गर्न खोज्नु भयो अरे उपमेयर साहबले भन्ने कुरो पनि आयो होइन र कता कता बाहिर हल्ला गर्छन् मान्छेहरूले अब राजनीतिक दलका टिकट पाएर जितेर आउनेहरू त तपाईँको त्यो त्यत्तिकै बिना खर्च जितेर आएका हुँदैनन् उनीहरूले तपाईँको सामान्यतया पनि निकै नै लाखौँ लाख खर्च गरेर आएका हुन्छन् चुनाव जित्नको निम्ति चाहे वडाध्यक्ष वडा सदस्य तपाईँको मेयर उपमेयर जुन पदमा जो लडे पनि तपाईँको केही न केही खर्च भएकै हुन्छ अब अरू ठाउँ के कसो भयो तर धरानको हकमा चाहिँ त्यस्तो देखिने गरी कहीँ पनि घुस कमिसन खान पाएका छैनन् आजसम्म जुनसुकै पार्टीबाट जितेर आएका भए पनि होइन वडाध्यक्ष सदस्य उपमेयर जो भए पनि देखिने गरी कमिसन भ्रष्टाचार गर्न पाएका छैनन् अब 3 वर्ष बितिसक्यो चुनावको खर्च उठ्दैन अब त कार्यकालै सकिन लाग्यो त्यस कारणले अहिले तपाईँको पानी बिनाको माछा बालुवामा छटपटे जस्तै अब के गरौँ लौ न कसो गरौँ भनेर पनि अब यसपालिको बजेटमा चाहिँ अलिअलि तामतुन गर्न मिल्ने गरी बजेट नल्याइ हुँदैन भनेर पेल्न खोजिएको भनेर बाहिर हल्ला गरेको सुनिन्छ होइन भित्र त के हो कसो त बाहिर मान्छेले गाईगुई त्यस्तो हल्ला गर्छन् अब तपाईँले के भन्नुहुन्छ सर के लाग्छ यो विषयमा चाहिँ त्यस्तो सुनिन्छ अब मैले पनि सुनेकै कुरा हो अब तपाईँले भने जस्तो जसको आदत कमाउ धन्दा गर्ने छ जसलाई पैसा खाने आदत छ
त्यसले के गर्छ भने राजनीतिलाई लगानी ठान्छ, राजनीतिक पदलाई जागिर ठान्छ। उसको लक्ष्य नै कुर्सीमा पुगेपछि के हुन्छ भने पैसा कमाउने सिद्धो। जनताको सेवा गर्ने त्यहाँ करिकुलमै छैन, लक्ष्य नै छैन। देश बदल्ने अथवा आफू जुन स्थानीय सरकारमा छ त्यो सरकार मार्फत जनताको सेवा गर्ने, डेलिभरी दिने, जनतालाई सुखी राख्ने, त्यो जुन सम्बन्धित ठाउँको नक्सा बदल्ने कुरा उसको दिमागमै छैन। उसको योजना के छ, कसरी हुन्छ पैसा कमाउँ, कसरी हुन्छ आफ्नो जीविकोपार्जन गरौँ, कसरी हुन्छ महत्त्वाकांक्षा साबित गरौँ, ठुल्ठुलो पदमा पुगौँ। यो भइसकेपछि के भयो, साम दाम दण्ड भेद नीति सबै प्रयोग गरेर ऊ सत्तामा जाने भयो, चाहे स्थानीय, चाहे प्रदेश, चाहे केन्द्रीय सङ्घीय सत्तामा। त यसले एउटा एकदमै लुट खसोटको राजनीतिलाई संस्थागत गर्छ, यसले करप्सनलाई संस्थागत गर्छ, इन्स्टिट्युसनल करप्सन पनि बढाउँछ। र यसकारण त्यसको जरो किलो उखाल्न मेयर साहबले प्रयत्न गर्नुभयो। यो है कुनै पनि ठाउँमा व्यक्तिगत या संस्थागत भ्रष्टाचार छ भने त्यो सम्पूर्ण रूपमा पाल टाल्नु पर्यो, चुहावट रोक्नु पर्यो भनेर उहाँ मरेर लाग्नुभयो। अब यो कुरा औडा भयो त्यहाँ, किनभने त्यहाँ त बालुवा ठेक्का दिने, गिटी ठेक्का दिने, त्यहाँका प्राकृतिक स्रोतहरू दोहन गर्ने, अनि त्यसपछि विभिन्न खालका करहरूको दायरा फराकिलो बनाउने, दृश्य अदृश्य तरिकाले नक्सा पासदेखि सबै कुरोमा भूमाफियाहरूसँग सेटिङ गरेर पैसा कमाउने, पैसा छाप्ने, यो सब कुरो त अहिले लगभग ठप्प भयो। चोर ढोकाबाट अब जानी नजानी कतिले के गरे होला त्यो बेग्लै अपवाद भन्, त्यो बाहेकका यी कुराहरू रोकिएको हुनाले उनीहरू छटपटाए। हो, म यही भन्छु कि देशलाई कस्तो शासकको आवश्यक छ भने अहिले भर्खर बुर्किना फासो भन्ने देशमा इब्राहिम भन्ने एउटा युवा शासक आए। जम्मा उनले 34 वर्षको सत्ता पलट गरे, अहिले 3 वर्षको उनी सत्तामा पुगेको ड्रास्टिक चेन्ज गरिदिए, राष्ट्रिय स्वाधीनताको मोमेन्ट नै चलाइदिए, त्यहाँको सुन खानीमा पुरै आफ्नो देशको वर्चस्व कायम गरे, विकासका ठुल्ठुला संरचना बनाए। मलाई लाग्छ देशमा यदि सच्चा सपुतले मौका पाउने हो भने, हर्ग साम्पाङज्यू जस्तो सपुतले मौका पाउने हो भने त्यही रेसमा जान्छ क्या। राष्ट्रिय स्वाधीनताको मोमेन्ट पनि जान्छ, विकास निर्माण पनि जान्छ, राष्ट्रिय पुँजीको पनि विकास हुन्छ, करप्सन हुँदैन, भ्रष्टाचार हुँदैन, विकृति हुँदैन, विसङ्गति हुँदैन, नातावाद हुँदैन, फरियावाद हुँदैन, कृपावाद हुँदैन, केही पनि हुँदैन भन्ने बित्तिकै यो खालको रीतिथिति परम्पराको जग बसाएर केन्द्रीय सत्तामा हस्तक्षेप गर्न खोज्दै हर्ग साम्पाङज्यूलाई तलै जरैबाट काट्दिने, जरैबाट उहाँलाई उच्छेद गर्ने, उहाँलाई समाप्त गरिदिने, बदनाम गरेपछि के हो, मान्छे माथि उठ्नै सक्दैन, अनि थला बनाइदिने, त्यहीँ अल्झाइदिने, त्यहीँ लडाइदिने, त्यहीँ उ गर्ने, सकेसम्म भौतिक एट्याककै अवस्था ल्याइदिने। त्यो कारणले गर्दा अब त्यसमा विदेशी तत्त्व पनि होला, हामीले नबुझेको कुरा, बुझेको कुरा जे होस्, किनभने हर्ग साम्पाङज्यूले राष्ट्रियताको झन्डा उठाउनु भएको छ। भोलि यो मान्छे शासन सत्तामा पुग्यो भने यो देशमा नयाँ इब्राहिम आउँछ, नयाँ सी जिनपिङ जन्मिन्छ भनेर अब जरैबाट उखालेर उच्छेद गर्ने यो खालको योजना हुनसक्छ। म सचेत धरानीहरूलाई भन्न चाहन्छु र त्यहाँका मिडियाकर्मी साथीभाइलाई भन्न चाहन्छु, तपाईँहरूले त्यहाँ भिडियो खिच्नुभयो अनि धरानको परिप्रेक्ष्यमा भिडियो हाल्नुभयो, सोच्नुभयो होला लोकल लिडरको प्रमोसन, त्यो होइन। तपाईँले एउटा भविष्यको एउटा महान शासकको छवि बनाएको विकास प्रेमी मेयर साहब जसले सिंहदरबारको ड्राइभिङ सिटमा बस्ने स्पष्ट महत्त्वाकांक्षा राखिसक्नुभयो, देश बदल्ने सङ्कल्प लिइसक्नुभयो, नयाँ पार्टीको जग बसाल्ने कुरा सोचिसक्नुभयो, श्रम संस्कृतिलाई प्रवर्तन गर्नुभएको छ। कृपया उहाँको ब्रान्डिङ गर्दाखेरि लोकल लेभलको लिडरको हिसाबले नगर्नुहोस् र हर्ग साम्पाङज्यू तपाईँ किन्चित नआत्तिनुहोस्। तपाईँलाई धार्मिक घेराबन्दी भयो, त्यो घेरा तोड्नुभयो तपाईँले, तपाईँलाई अफवाह फैलाइयो, त्यो पनि हुस्सु र कुहिरो जस्तै सत्यको घामले फटायो, अनि तपाईँलाई भौतिक एट्याकसम्मको कोसिस भयो। भगवान् रूपी जनताले र त्यहाँको धरानीहरूले, देशवासीले, विदेशमा रहेका सबैले मद्दत गरे, तपाईँलाई त्यो अवस्था आएन। अब तपाईँलाई अन्तिममा गर्ने भनेको हुँदै नभएको भ्रष्टाचारीको ट्याग लगाएर तपाईँलाई ह्यारेसमेन्ट गर्ने, तपाईँलाई उत्तेजित गर्ने, तपाईँलाई राजनीतिबाट बेदखल गर्ने, सकिन्छ भने तपाईँलाई कुर्सीबाट पदच्युत गर्ने र त्यो कुर्सीमा आफू जाने। तर यो के हुन्छ भने माओ त्से-तुङले उहिले भन्नुहुन्थ्यो कि षड्यन्त्रकारी र प्रतिक्रियावादीहरूले के गर्छन् भने षड्यन्त्र गर्नु असफल हुनु, फेरि षड्यन्त्र गर्नु असफल हुनु, अन्तिममा सदाको लागि असफल भएपछि क्रान्तिकारीहरूको हातमा सत्ता आउँछ भने जस्तै रिभोल्युसनरी हर्ग साम्पाङज्यूको बेगलाई रोक्न सकिँदैन। उहाँ देशव्यापी भइसक्नु भएको छ, उहाँ अगाडि बढिसक्नु भएको छ र उहाँले गरेका कामहरूमा अब भगवानै त होइन, उहाँ व्यक्तिगत स्वभाव हुन्छ। कतिलाई उहाँका बोलीहरू पण्डितले पुराण वाचन गरे जत्तिकै सुमधुर लाग्ला, कतिलाई त्यही ध्वनि कर्कश लाग्ला, कतिलाई के होला।
हरेक मान्छेको दृष्टिकोण आफ्नै छ, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि। तर आम पब्लिकको नजरबाट हेर्दा हर्क साम्पाङजी हिरो हो। उहाँ राष्ट्रिय राजनीतिमा विलक्षण तरिकाले आउनुभएको छ। उहाँको यो सतत नदी जस्तो बगिरहेको छवि कायम रहोस्। पक्कै पनि सर, हर्क साम्पाले कुनै व्यक्तिगत लाभको लागि काम गरेको देखिँदैन, सार्वजनिक हितको लागि काम गरेको देखिन्छ। अवश्य। यहाँको भर्सन त्यो आयो। यहाँलाई समय र सम्वादको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।